नमस्कार, म ढकराज कोइराला, इष्टमा सेवा समाजको उपाध्यक्ष। हामी विभिन्न कारणबाट प्राकृतिक रूपमा दिशा र पिसाब गर्न असमर्थ भई विज्ञानले हामीलाई कृत्रिम तरिकाबाट दिशा पिसाब गराउन सफल भएको छ र हामी चितवनमा मात्र 5,000 संख्यामा यो कृत्रिम तरिकाबाट दिशा र पिसाब गर्नेहरूको संख्या छ भने नेपाल अधिराज्यभरि करिब 15-20,000 बिरामी भएको हामीले अनुमान गरेका छौँ र हामीलाई नेपाल सरकारबाट यो हामीले प्रयोग गर्ने ब्यागहरू प्राप्त भएको छैन र विभिन्न संस्थाहरूबाट डक्टरहरूकोबाट सहयोग अमेरिकाबाट सहयोग लिएर आएर हामीलाई उपलब्ध गराइरहनु भएकोमा हाल आएर त्यो सहयोग पनि बन्द भएको छ र हामीले बाहिर बजारमा किन्दाखेरि 1,000-1,800 प्रति ब्यागमा खरिद गर्नुपर्छ भने हामी जस्तो सामान्य आय आर्जन भएका जनताहरूसँग त्यो किन्न सामर्थ्य पनि छैन र यसलाई मध्यनजर गर्दै नेपाल सरकारले यो बिमामा राखिदिएर हामीलाई बिमाबाट खरिद गर्न पायौँ भने हामीले सहज जीवनयापनको लागि सहज भएको महसुस गर्न सक्थ्यौँ र निर्धक्क रूपमा हामी जनतासँग समाजसँग घुलमिल हुन सक्थ्यौँ भन्ने छ र एउटा बिमाबाट नभए पनि स्थानीय तहबाट हरेक गाविस नगरपालिकाहरूबाट आफ्ना नगर क्षेत्रमा भएका जनताहरूलाई उपलब्ध गराउने वातावरण गरिदियोस् र बिमाबाट पनि गरिदियोस् र यसरी हामी जस्तो इष्टमा सेवा समाज कृत्रिम तरिकाबाट दिशा पिसाब गराउनेहरूको समूहलाई व्यवस्थापन गरिदियोस् भन्ने अनुरोध गर्न चाहन्छु। इष्टमा समाजको अध्यक्ष मिनबहादुर आछामे, म मेरो अपरेसन भएको पनि अहिले यो कृत्रिम तरिकाबाटै भएको मतलब गरेको पनि अहिले 12-15 भइसक्यो र हामीलाई पीडा के छ भनेदेखि पहिला अमेरिकाबाट आउँथ्यो यसको जति पनि ब्यागहरू जो इस्टोमा र युरिनको ब्यागहरू चाहिँ अमेरिकाबाट आउँथ्यो त्यो अहिले रोकिएको अवस्था छ। साह्रै कठिन छ यति जीवनयापन गर्नलाई मान्छेलाई अप्रत्यक्ष रूपमा प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष रूपमा यसरी बाँच्न साह्रै गाह्रो भयो। हामीले क्यान्सर हस्पिटलबाट यो ब्यागहरू चाहिँ वितरण गर्दै आउँदाखेरि अहिले हाम्रो बन्द भएको अवस्था छ। समथिङ अब 4,000-5,000 जुन यस क्षेत्रका मान्छेहरूले यहाँबाट हप्तामा ब्यागहरू चाहिँ लगेर प्रयोग गर्थे भन्दैन, अहिले उनीहरू एकदम यसबाट चाहिँ वञ्चित भएको अवस्था छ। गाह्रो छ यसलाई कमसेकम पनि सङ्घीय सरकारले, प्रदेश सरकारले चाहिँ, स्थानीय सरकारले कमसेकम यसलाई चाहिँ कसरी हुन्छ यसको लागि सिस्टममा लगेर चाहिँ गरिदिएदेखि र यसको सुविधा बनाइदिएदेखि हामी आभारी हुन्थ्यौँ। नमस्कार, मेरो नाम कमला भण्डारी, म इष्टमा सेवा समाजको सदस्य र हामीलाई यो इष्टमा सेवा समाजबाट हामीले ब्याग उपलब्ध भइराखेको थियो, अहिले भदौबाट रोकियो र हामीले बाहिर किन्दाखेरि यो ब्यागलाई 1200-1800 बिचमा हामीले एउटा प्रति ब्याग प्रयोग गर्न किन्न पर्छ अनि त्यसरी हामीले किन्न नसकेको हुँदा साह्रै समस्या परेर हामीले एउटा यहाँ एउटा संस्थाहरूबाट जाऊँ कि भनेर हामी संस्थाबाट एउटा कुरो राख्न आइरहेका छौँ। यसमा हामीहरूलाई केही उपलब्ध अथवा बिमाबाट हामी केही परिन्छ कि हामीले केही सहुलियत पाइन्छ कि भन्ने आशाले हामी यहाँ आएर केही कुराहरू राख्न आइरहेका छौँ। सहुलियतबाट नपाउँदाखेरि हामीलाई धेरै गाह्रो पर्छ, अब आय आर्जन हुनेले त आय आर्जन नहुनेलाई त धेरै समस्या पर्छ। एउटा ब्याग किन्नको लागि 1200 पर्छ भने अब महिनामा हामीलाई त 5-6 त निम्नतम चाहिन्छ अनि हामीले कसरी उपलब्ध गर्न सकिन्छ र हामी बच्न सकिन्छ भने एउटा ब्यागले हामीलाई धेरैमा 5 दिनको लागि नत्र 2-3 दिन टिक्दैन अनि महिनामा हामीलाई 5-7 ब्याग प्रयोग गर्नुपर्छ अनि त्यसको कारणले गर्दाखेरि हामीलाई धेरै समस्याहरू भएर हामी यसमा केही सहुलियत पाएर हामीलाई सुविधा हुन्छ कि हामी समाजमा राम्रो तरिकाले घुलमिल भएर भिड्न सकिन्छ कि भन्ने समस्या समाधानको लागि हामी यहाँ आएर कुरा राख्दैछौँ।